कुरो के हो भन्दाखेरि हाम्रो बीचमा भएको सल्लाह हाम्रो पार्टीभित्र कि यो निर्वाचन सम्बन्धी कानुन विधेयक प्रस्तुत गर्न दिने र त्यसपछि लोकमान सिंह अख्तियारका प्रमुखमाथिको महाभियोग प्रस्ताव पनि त्यहाँ टेबल गर्न दिने जहाँसम्म नेपालको संविधानको बारेमा बोल्ने कुराहरू आउँदाखेरि त्यहाँ नेपाल बौद्ध किसान पार्टीका तर्फबाट प्रेम सुवालले बोल्ने र हाम्रो दैनिक क्रियाकलाप चाहिँ संसदमा उभिएर प्रतिवाद गर्ने त्यो हाम्रो धारणा थियो. तर भयो के भन्दाखेरि निर्वाचन सम्बन्धी विधेयक टेबल भइसकेपछि र अख्तियार सम्बन्धी विधेयक पनि त्यो सम्बन्धी प्रस्ताव पनि त्यहाँ टेबल भइसकेपछि मन्त्री रोस्टमा जाँदै नभइकन एकै घटना हो, नयाँ परिघटना हो, यो त नाटक मञ्चनको कुनै अर्थ छैन. किनभने हामी यो संविधान संशोधनका विषयवस्तुहरूसँग सहमत छैनौँ. दोस्रो, यो सबै कुराहरू संविधान सम्मत छैनन् भन्ने हाम्रो मान्यता छ. खास गरिकन सीमान्त सम्बन्धी विषय संविधान सम्मत छैन. त्यो भए त्यसो भए हुनाले धारा 174 सन्दर्भमा आफ्नै फरक काम छँदैछ. त्यसो हुनाले यो हाम्रो विरोध हो, हाम्रो त्यो धारणा हो र सबै प्रतिपक्षीहरूको धारणा नै हो. तिनटै तहको चुनाव हुनुपर्छ, समयमा हुनुपर्छ र संक्रमणकाललाई अन्त्य गरेर नयाँ सरकार जिम्मेवारी लिनुपर्छ. होइन, हामीलाई चुनाव चाहिएको छ, त्यो सत्ता हामीलाई को निम्ति हामी मरिहत्ती गर्ने छैनौँ. हामीलाई सत्ता अहिले होइन, हामीलाई चुनाव चाहिएको छ. संविधान लागू भएको देख्न हामीले देख्नु छ, संविधान कार्यान्वयन गर्नुपर्ने छ. अहिले देशलाई स्वाभाविक राजनीतिक प्रक्रियामा अघि बढाएर लानु छ. हामी संक्रमणकाललाई पूर्ण रूपमा अन्त्य गर्नु छ. त्यही हो उद्देश्य. नामा बदनाम हुँदै गइरहेछ, देशद्रोहीको राष्ट्रघातीको आरोप बोक्नु परिरहेको छ. सारा सरकारभित्रको तपाईँ देख तमासा देखिरहनु भएको छ. विकास निर्माणको काम भइरहेको छैन. आर्थिक क्रियाकलापहरू मन्द छ, सुस्त छ, तपाईँ देखिरहनु भएको छ. भ्रष्टाचारको बारेमा, सरकारी काम क्रियाकलापको बारेमा ढिलासुस्ती व्याप्त छ भने देखिरहनु भएको छ. अनि अब यो सरकारलाई चाहिँ मैले चाहिँ नि रहन दिनुहोस् न. झन् जति दिन रहन्छ त्यो पार्टी र त्यो सरकार जनतामा बदनाम हुँदैछ. देशभक्तिको आवाज उठाए पो एउटा कुरा हुन्थ्यो. नेपाली स्वाभिमानको कुरा गरेको, नेपालको स्वाभिमानको कुरा गरे, कहिले मुखबाट सुन्नुहुन्छ त्यो स्वाभिमानको कुरा गरेको? कहिले पनि सुन्नुहुन्न तपाईँ. देशको सङ्कटको कुरा कहिले पनि गरेको सुन्नुहुन्न तपाईँ. किन भन्दाखेरि चाहिँ त्यो नेपालको प्रतिको चिन्तै छैन. नेपाल राष्ट्रपतिको चिन्ता भयो भने त पनि आउँछ त्यस्ता कुराहरू.